पानी सम्पूर्ण जगतकै बाँच्ने आधार, पानी संकलन गर्ने, शुद्ध गर्ने र पानीको बहावलाई निरन्तरता दिने यस्ता धापिलो दलदले जमिन, ताल तलैया, झील, दह, कुण्ड जस्ता क्षेत्र हुन् सिमसार। सिमसार क्षेत्रहरू विश्वकै उत्पादनशील पारिस्थितिकीय प्रणालीहरूमध्ये एक मानिन्छन्। यिनीहरू धार्मिक, सांस्कृतिक, आर्थिक तथा मनोरञ्जनका दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छन्। 4,380 मिटर उचाइमा अवस्थित एक प्रसिद्ध र महत्त्वपूर्ण सिमसार क्षेत्र हो गोसाईकुण्ड। नेपालको रसुवा जिल्लामा पर्ने स्याप्रु गाउँ विकास समितिको लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र अवस्थित छ यो कुण्ड। लगभग 10 वर्ग किलोमिटर क्षेत्रफलभित्र फैलिएको यस क्षेत्रमा गोसाईकुण्ड लगायत 16 वटा ताल श्रृङ्खलाहरू रहेका छन्। धार्मिक ग्रन्थ अनुसार त झन् यस क्षेत्रमा 108 कुण्ड रहेको प्रसङ्ग उल्लेख छ, जसमध्ये गोसाईकुण्ड सबैभन्दा महत्त्वपूर्ण कुण्ड मानिन्छ। गोसाईकुण्डमा यसभन्दा माथिल्लो भूभागमा पर्ने त्रिशुलढुङ्गा, दुधकुण्ड लगायतका कुण्ड हुँदै बगेको पानी आएर मिसिन्छ। गोसाईकुण्डबाट निस्केको पानी भैरव कुण्ड हुँदै तलतिर बग्ने क्रममा सरस्वती कुण्डमा पुग्दछ। यहीँबाट सुरु हुन्छ त्रिशुली नदी। गोसाईकुण्ड क्षेत्र नै यस नदीको उद्गम स्थल हो। त्रिशुली नदी गण्डकी नदी प्रणालीको एक शाखा नदी पनि हो। हिमाली बुट्यान युक्त क्षेत्रको प्रतिनिधित्व गर्ने गोसाईकुण्ड क्षेत्रमा ओसिलो धापमा पाइने वनस्पति र लाली गुराँसका विभिन्न प्रजातिहरू पाइन्छन्। यहाँका कुण्डभित्र एक कोशीयदेखि बहुकोशीयसम्मका वनस्पतिहरू पाइन्छन् भने समय समयमा विभिन्न प्रजातिका चराहरू समेत आउने गर्दछन्। यस प्रसिद्ध तीर्थस्थल गोसाईकुण्डको उत्पत्तिको सम्बन्धमा समेत विभिन्न धारणाहरू प्रचलनमा रहेका छन्। हिन्दूहरूको पवित्र ग्रन्थहरू महाभारत, रामायण, भागवत पुराण र विष्णु पुराणमा यस कुण्डको सृष्टि भगवान शिवले गरेका हुन् भन्ने प्रसङ्ग उल्लेख छ। भागवतमा जुन लेखिएको छ नि, जस्तो भगवान शिवले चाहिँ जब त्यो समुद्र मन्थन गर्दाखेरि चाहिँ कालकुट पीठ जब निल्नुभयो, निल्दाखेरि उहाँलाई चाहिँ भित्रभित्र पोल्यो, पोल्दाखेरि कहाँ जाँदा भन्दा यो विश्व संसार घुम्नुभयो, कहीँ पाउनु भएन शान्ति। अनिखेरि त्यस पछाडि विष्णुले भन्नुभयो कि उत्तरा पन्थतिर तिमी जाऊ भन्दाखेरि उहाँ चाहिँ जब यो रसुवा जिल्लाको चाहिँ जुन यो हिमफेदीमा आएर चाहिँ त्रिशुल गाडेपछि त्यहाँ एउटा कुण्डबाट चाहिँ भनौँ न जल निस्किसकेपछि जब भगवान शिव त्यहाँ बसिसक्नुभयो, बसेपछि उहाँलाई शान्त भयो। कहीँ गए पनि यो रसुवाको जो गोसाईकुण्ड आउँदैन भने त्यसको चाहिँ भनौँ न साकार जीवन हुँदैन भन्ने कुरो चाहिँ यो अहिले अन्तरात्माले नि भागवतलाई अनुसन्धान गर्दाखेरि यो देखियो। गोसाईकुण्डको पानीमा कहिलेकाहीँ देखिने यस मनोरम विशाल आकृतिलाई भगवान शिवको रूपमा विश्वास गर्ने गर्दछन् धर्मावलम्बीहरू। गोसाईकुण्डमा जेठ आषाढको अन्त्यतिर पर्ने दशहरा मेला र साउन भदौमा पर्ने जनै पूर्णिमाका दिन गरी वर्षमा दुईपटक विशेष मेला लाग्ने गर्दछ। यो हो हरेक वर्ष जनै पूर्णिमाको दिन कुण्डमा लाग्ने विशाल धार्मिक मेला। यस्ता पर्वहरूमा प्रत्येक वर्ष 20,000 भन्दा बढी मानिसहरूले यस क्षेत्रको भ्रमण गर्ने गरेको पाइन्छ। परापूर्व कालदेखि नै चल्दै आएका धामे झाँक्री जस्ता विभिन्न परम्पराहरू आजसम्म पनि कायमै छन् यस क्षेत्रमा। जनै पूर्णिमा पर्वको बेला गोसाईकुण्डमा 150 भन्दा बढी धामी झाँक्रीहरू आउने गर्दछन्। झाँक्रीहरू आआफ्ना भेषभूषामा सजिएर निरन्तर ढ्याङ्ग्रो बजाउँदै एकचित्त भएर
भगवान शिवको प्रार्थना गर्दै गोसाईकुण्डको यस यात्रा मार्गमा पर्ने अन्य विभिन्न पवित्र स्थलहरूमा समेत पूजा आराधना गर्ने गर्दछन्। अन्य व्यक्तिहरू पनि विभिन्न किसिमका सांस्कृतिक नृत्य समेत गर्ने गर्दछन्। गोसाईकुण्डको छेवैमा अवस्थित यस मन्दिरको पूजा गर्ने पनि आआफ्नै रीति अनुरूप विधि तथा फरक फरक तरिका छन्। गोसाईकुण्ड पुग्ने हिन्दू धर्मावलम्बीहरू सबै यो कुण्डमा नुहाउने गर्दछन्। यहाँ कोही चण्डी पाठ गर्ने गर्दछन् भने कोही नरिवल फोडेर यसको पानी कुण्डमा चढाउँछन्। श्रद्धालुहरू फूलपाती नैवेद्यले कुण्डको पूजा गर्ने, धूप बत्ती बाल्ने, तेलको बत्ती बाल्ने र आफूले इच्छाएको कुरा पूरा गर्ने मनोकांक्षा लिँदै फर्कने परम्परा रहेको पाइन्छ। होइन भगवान् छन् भन्ने कुरो गरिराखेको छ, होइन के रहेछ भनेर विचार गर्न गएको होर्छन् भन्ने कुरो किनार लाग्यो। रहेछन् महादेव, साक्षात भगवान् रहेछन् भन्ने प्रकट भयो। अब नजरले देखियो र त्यो ठाउँ ठहर हेर्दै पनि देउता बसिहाल्छन् भन्ने कुरो देउता देखिएकै सर हो। यस पवित्र कुण्डबाट बग्ने पानी त्रिशुली नदीमा समाविष्ट हुने बिन्दुसम्मको प्रवाह मार्गमा पर्ने विभिन्न स्थानहरूमा समेत पवित्रताको प्रतीकका रूपमा पुज्ने गरेको पाइन्छ। लाङटाङ राष्ट्रिय निकुञ्जको समेत आकर्षणको केन्द्र मानिने यस गोसाईकुण्ड क्षेत्रलाई धार्मिक क्षेत्रको रूपमा व्यवस्थापन गर्ने उद्देश्य निकुञ्जले लिएको छ र सो कुरा निकुञ्जको व्यवस्थापन योजनामा समेत उल्लेख गरिएको छ। WWF-ले चाहिँ विभिन्न ठाउँमा यो सूचना केन्द्रहरू राखेर धेरै सहयोग गरेछ, यसले गर्दा झन् यो ठाउँलाई अझ आकर्षित भएको छ। धार्मिक दृष्टिकोणले यो गोसाईकुण्ड त्यतिकै महत्त्व छ, तैपनि त्यसलाई अझ हामीले चाहिँ जोगाउन सकेनौँ भने प्रत्यक्ष मार यहीँको स्थानीय वासीलाई पर्छ। त्यस कारणले हामीले चाहिँ यो गोसाईकुण्डले चाहिँ संरक्षण गरिराख्नुपर्छ चाहिँ मलाई लाग्छ। यो गोसाईकुण्डको चाप एकदम बढ्दै गएको छ, यसको चाहिँ एउटा चाहिँ महत्त्वहरू बढीभन्दा बढी महत्त्वहरू बुझ्दै गएको छ यहाँका अन्तरिम पर्यटन र बाहिर पर्यटनहरूले। र यहाँ हामीले हामी व्यवसाय गर्ने व्यक्ति यहाँका स्थानीय नागरिक भएको हिसाबले यहाँ जति पर्यटनहरू आउनुहुन्छ व्यापक रूपमा उहाँहरू आउँछ, उहाँले सेवा शुल्क दिनलाई हामीले अलिकति चाहिँ कमी नै हामी देखिरहेका छौँ। गोसाईकुण्डले हामीले पहिलादेखि भन्दै आइरहेको छौँ कि एउटा चाहिँ नागरिक जिल्लाको नागरिक हिसाबले त्यहाँ एउटा चाहिँ एउटा गुरु योजना मास्टर प्लानिङ बनाएर तलदेखि नै माथिसम्म जति यहाँ 108 कुण्डहरू छन् तिनीहरूको पनि व्यवस्थित गर्ने सिमसार क्षेत्र घोषणा गरिएको छ, तिनीहरू पनि व्यवस्था गर्ने, तिनीहरूको संरक्षण गर्नुको लागि चाहिँ सबै सङ्घ संस्था यहाँका स्थानीय जनताहरू यहाँका नागरिकहरू चाहिँ सबै लागि पऱ्यो भने योलाई यो आज यो गोसाईकुण्डले बढीभन्दा बढी चाहिँ हामीले विकास गर्न सक्यो भने अन्तर्राष्ट्रियसम्म चाहिँ पुग्न सक्यो, यसो व्यापक रूपमा प्रचार प्रसार गर्न सक्यो भने यसको विकास चाहिँ बढी हुन्छ र यहाँको जनतालाई चाहिँ बढीभन्दा बढी लाभ नै हुन्छ जस्तो मलाई लाग्छ। पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको यस क्षेत्र पथ पर्यटन, पर्या पर्यटन र दृश्यावलोकनका लागि महत्त्वपूर्ण मानिन्छ। गोसाईकुण्डमा विशेष पर्वका दिन बाहेक अन्य समयमा समेत स्वदेशी तथा विदेशी पर्यटकहरूको ओहोर दोहोर देख्न पाइन्छ। लाङटाङ हिमाल, लाङटाङ उपत्यका र रसुवागढी जस्ता विभिन्न पर्यटकीय गन्तव्यहरू रहेको यस क्षेत्रमा वर्षेनी हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरू भ्रमणका लागि आउने गर्दछन्। यस क्षेत्रमा बढ्दै गएको पर्यटनको विकासले यहाँका बासिन्दाको जीविकोपार्जनमा समेत ठूलो परिवर्तन आएको छ। गण्डकी नदी, जुन नारायणी नदीको नामले पनि परिचित छ, यसको एक शाखा नदी त्रिशुली नेपालको मध्य भाग हुँदै तराईतिर बग्दछ। यस नदी गोसाईकुण्डबाट उत्पत्ति भई मध्य नेपालका घना बस्तीहरू हुँदै नारायणी नदीमा मिसिन्छ। यस क्षेत्रमा भइरहेको तीव्र आर्थिक विकास र बढ्दो जनसङ्ख्याको लागि आवश्यक पानीको आपूर्ति यसै नदीबाट हुने गरेको छ। पिउने पानी, सिंचाई, विद्युत उत्पादन जस्ता कार्यमा प्रयोग गरिएको त छ नै,
हिजो आज स्थानीय बासिन्दाले यहाँको पानीमा माछा पालन व्यवसाय समेत सञ्चालन गर्दै आइरहेका छन्। यस्तो महत्वपूर्ण नदीको उद्गम स्थल मानिने यिनै गोसाईकुण्ड लगायतका उच्च प्रदेशीय सिमसार क्षेत्रहरू स्वच्छ जल सम्पदाका महत्वपूर्ण स्रोतका साथै पारिस्थितिकीय प्रणालीका अभिन्न अङ्ग पनि हुन्। गोसाईकुण्ड क्षेत्रमा विभिन्न किसिमका वातावरणीय समस्याहरू देखा परेका छन्। विश्वव्यापी रूपमा देखिएको तापक्रमको वृद्धिले यहाँका स्वच्छ जल सम्पदामा पर्न गएको असर एकातिर छ भने अर्कोतिर फोहोर मैला, प्रदूषणको समस्या, अतिचरण, वन फडानी र जडीबुटीको अवैज्ञानिक सङ्कलन जस्ता स्थानीय समस्या समेत विद्यमान छन्। यहाँ लाग्ने मेलाको अवसरमा कुण्डको वरिपरि फोहोर मैलाको समस्या विकराल नै हुने गर्दछ। मेलाको बखत आउने यात्रुहरूका लागि खाना पकाउन, पानी तताउन, अस्थायी छाप्रोको छानो र बार बनाउन धुपी र बाँसका हाँगा काटिँदा पनि यहाँका वनस्पति र वन जङ्गलमा चाप परेको छ। अन्य समयमा पनि पदयात्री र तिनका सहयोगी दलका सदस्यहरूले छरेका र मेला अवधिमा निस्कने फोहोरले गर्दा खास गरी होटलहरू रहेका क्षेत्रमा फोहोर मैलाको समस्या निकै जटिल देखिएको छ। गोसाईकुण्ड सिमसार क्षेत्रको महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ। यसैलाई मध्यनजर गरी WWF नेपालको सहयोग एवं नेपाल सरकारको सिफारिसमा अन्तर्राष्ट्रिय रामसार ब्युरोले नेपालको हिमाली क्षेत्रमा पर्ने यस गोसाईकुण्ड क्षेत्रलाई सन् 2007 रामसार सूचीमा सूचीकृत गरेको हो। गोसाईकुण्डको महत्त्व यसलाई तीन किसिमले हेर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। अब पहिलो त यसले चाहिँ हिमालयन क्षेत्रमा 3000 मिटरभन्दा माथि रहेको र त्यो क्षेत्रको एउटा फ्रेस वाटरलाई संरक्षण गरेर त्यहाँ वरिपरिका वन्यजन्तु वनस्पतिहरूलाई संरक्षण गरेको छ। दोस्रो भनेको स्थानीय जनताहरूको जीविकोपार्जनसँग पनि यसको चाहिँ रिलेसन सिधै देखिन्छ। अब अर्को भनेको अब अहिले चाहिँ त्यो क्षेत्रको जुन जलवायु परिवर्तनबाट पर्ने असरहरूलाई रोक्नको लागि पनि यस तालको चाहिँ ठुलो महत्त्व देखिन्छ। भोलिका दिनहरूमा हामी आफैले सरकारले राज्यको स्रोतबाटै सबै काम गर्छौँ भनेर यो भन्न सकिने अवस्था छैन। त्यस्तो स्थितिमा हामी मिलेर जानुपर्ने हुन्छ। त्यसमा पनि प्रकृति संरक्षण, इकोलोजिकल इकोसिस्टम तथा वेटल्यान्डहरूले विभिन्न किसिमका इकोसिस्टमहरूलाई एकैसाथ राख्ने भएको हुनाले पनि हामीले चाहिँ सरकारको दायित्व त आफ्नो ठाउँमा छँदैछ। त्यसका अतिरिक्त हाम्रा पार्टनर अर्गनाइजेसनहरू मुख्य गरी WWF जो हामीलाई विगतदेखि सहयोग गर्दै पनि आउनुभएको छ उहाँ लगायत स्थानीय जनताहरूको सहभागिता बिना हामीले काम गर्न सक्दैनौँ। यस सिमसार क्षेत्र नेपाल सरकारले लागू गरेको पवित्र हिमालय भूपरिधि कार्यक्रम क्षेत्रभित्र समेत पर्दछ। WWF नेपालको स्वच्छ जल सम्पदा कार्यक्रम अन्तर्गतको उच्च प्रदेशीय सिमसार संरक्षण आयोजनाले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग लाङटाङ राष्ट्रिय निकुञ्जसँग सहकार्य गरेर स्थानीय बासिन्दाको सहभागितामा यस कुण्डको संरक्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। WWF नेपालले स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य गरी यस क्षेत्रको संरक्षण, सरसफाई, चेतना अभिवृद्धि, तालिम तथा वातावरण मैत्री पर्यटनको प्रवर्धन जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हाई अल्टिच्युड वेटल्यान्डमा चाहिँ नि क्लाइमेट चेन्जको असर सबभन्दा बढी पर्ने भएको हुनाले र साथसाथै यो हाई अल्टिच्युड इकोसिस्टमको लागि पनि सबभन्दा महत्त्वपूर्ण भएको हुनाले अहिले WWF-ले यसमा उच्च प्राथमिकताको साथ काम गरिरहेको छ। गोसाईकुण्डले 2007 यो रामसार साइटमा डिक्लेयर भएको छ भने गभर्मेन्टले यसको साइट म्यानेजमेन्ट प्लान 2009 चाहिँ नि स्वीकृत गरेको छ र WWF-ले गभर्मेन्टलाई यसको साइट म्यानेजमेन्ट प्लानका विभिन्न प्रायोरिटी एक्टिभिटिजहरू कार्यान्वयन गर्नको लागि सहयोग गर्दै आएको छ र विशेष गरेर WWF-ले गभर्मेन्ट र लाङटाङ राष्ट्रिय निकुञ्ज र त्यहाँ रहेका चाहिँ स्थानीय निकायहरू बफर जोन
त्यसपछि त्यहाँका अन्य लोकल एनजिओहरूसँग काम गरिरहेको छ। स्थानीय बासिन्दाकै सहभागितामा गोसाईकुण्ड क्षेत्रको दिगो व्यवस्थापन गर्ने उद्देश्य लिइए अनुरूप गोसाईकुण्ड क्षेत्र व्यवस्थापन समिति गठन गरिएको छ। यस समिति गोसाईकुण्डको दिगो व्यवस्थापनका लागि क्रियाशील छ। साथै यहाँका विद्यालयमा गठन गरिएका इको क्लबहरू तथा स्थानीय सामुदायिक सङ्घ संस्थाहरूले समेत संरक्षणमा सहयोग पुर्याउँदै आइरहेका छन्। गोसाईकुण्ड मेलाको अवसरमा चाहिँ सरसफाई कार्यक्रम चाहिँ सञ्चालन गर्न लागिरहेको छौँ र हामीले विगत 3 वर्षदेखि चाहिँ यस गोसाईकुण्ड मेलामा चाहिँ सरसफाई गर्दै र जैविक विविधता चाहिँ संरक्षण गर्दै आइरहेको छौँ र हामीले चाहिँ यो गर्ने अवसर चाहिँ यो गर्ने मौका चाहिँ हामीले WWF पवित्र हिमालय भूपरिधि कार्यक्रमलाई चाहिँ हामीले चाहिँ प्रदान गरिएको छ। यस क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिनु पूर्व र त्यसपछिका वर्षमा गोसाईकुण्ड क्षेत्रको संरक्षणमा निकै भिन्नता पाइएको छ। हालसम्म गोसाईकुण्ड रामसार क्षेत्रको स्थलगत व्यवस्थापन योजना तयार भइसकेको छ। यसै गरी गोसाईकुण्डसँग सम्बन्धित विभिन्न पक्षको बारेमा जानकारी दिने उद्देश्यले विभिन्न जानकारीमूलक प्रकाशनहरूलाई पनि साथसाथै लगिएको छ। यहाँका विभिन्न स्थानमा स्थापना गरिएका सूचना केन्द्रहरू सबैका लागि जानकारीका स्रोत बनेका छन्। गोसाईकुण्ड भनेको धार्मिक हिसाबले मात्रै महत्त्वपूर्ण होइन, यो त जैविक विविधता हिसाबले पनि महत्त्वपूर्ण हो। रामसारमा पनि लिस्टेड भइसकेको हिसाबले यसको पनि जैविक विविधता पनि संरक्षण गर्नुपर्छ भन्ने एउटा हामीले चाहिँ एउटा अभियान चाहिँ यो 2065 सालदेखि चलाएर आयो र अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै चाहिँ त्यहाँको ह्रास हुने चाहिँ कम भएको छ। एउटा कुरा त्यो हो र अर्को कुरा पर्यटकीय हिसाबले पनि अब हामीले यो एसएचएलसँग मिलेर अब यो ठाउँ ठाउँमा चाहिँ अब गोसाईकुण्ड सम्बन्धी अब इन्फर्मेसन कर्नरहरू चाहिँ स्थापना गरिसकेका छौँ र हालै थुन्चेमा चाहिँ एउटा भनौँ न एउटा सम्पूर्ण रूपले एउटा केन्द्रको रूपमा चाहिँ गोसाईकुण्ड सूचना केन्द्रको चाहिँ अब विकास गर्ने क्रममा हामी छौँ र भविष्यमा पनि गोसाईकुण्ड क्षेत्रको चाहिँ विकास संरक्षणको लागि चाहिँ हामी सक्दो योगदान पुर्याउने चाहिँ हामीले चाहिँ प्रतिबद्धता चाहिँ लिएका छौँ। हिजोसम्म हाम्रो चाहिँ अब स्थानीय जुन एउटा जिल्लाको मात्र एउटा स्रोत सम्पत्तिको रूपमा रहेको थियो भने अहिले राष्ट्रको सम्पत्ति भइसक्यो र आज राष्ट्रको मात्र पनि नभएर यो चाहिँ विश्वको सम्पत्ति भइसकेको कारणले हामी अब यहाँ स्थानीय रूपमा सक्रिय रहेको सरकारवाला सङ्घ संस्था कार्यालय सरकारी कार्यालयले सामान्य समस्या समाधान गरे पनि यसको विशेष समस्या समाधान गर्नको लागि चाहिँ निकुञ्ज विभाग WWF मार्फत अन्य सरकारवाला सङ्घ संस्था मार्फत चाहिँ एउटा विशेष योजना चाहिँ तयार पारिसकेका छन्, व्यवस्थापन योजना। अब यसको लागि विशेष दिगो विकासको लागि चाहिँ हामी सम्पूर्ण सरकारवाला सङ्घ संस्था कार्यालय जुन राज्य र विश्वमा पनि हामी चाहिँ सहयोगको लागि आह्वान गर्दछौँ। गोसाईकुण्ड रामसार क्षेत्र अद्वितीय प्राकृतिक सुन्दरता, जैविक विविधता र सांस्कृतिक महत्त्वले धनी बनेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले यस क्षेत्रको महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ। पर्यटकीय गन्तव्यको रूपमा रहेको यस क्षेत्रमा दिगो पर्यटनको विकासका लागि आवश्यक पूर्वाधारको विकास गर्दै जानुपर्ने आवश्यकता एकातिर रहेको छ भने अर्कोतर्फ यसबाट पर्न सक्ने वातावरणीय प्रभावलाई पनि सन्तुलित गर्दै जानु अपरिहार्य बनेको छ। स्वच्छ जल सम्पदाको मुहानको रूपमा रहेको अन्तर्राष्ट्रिय महत्त्व बोकेको यस क्षेत्रले मानव अतिक्रमणका साथै विविध वातावरणीय समस्याको चुनौती खेप्दै आएको त थियो नै। हिजो आज जलवायु परिवर्तनको अर्को थप जोखिम समेत खेप्नु परेको छ। धार्मिक, सांस्कृतिक, आर्थिक, पारिस्थितिक जस्ता विविध पक्षसँग गोसाईकुण्डको महत्त्व जोडिएकोले यसको संरक्षण कुनै संस्थाको एकल प्रयास र एकल उद्देश्यबाट सम्भव देखिँदैन। तसर्थ यसको दीर्घकालीन व्यवस्थापनका लागि विस्तृत गुरु योजना तयार गरी सोही अनुरूप सबै सरोकारवालाहरूको बीचमा समन्वय र सहकार्य गर्दै अगाडि बढ्नु नै आजको टड्कारो आवश्यकता बनेको छ।